हेलो एन्ड वेलकम टु माई युट्युब च्यानल साइन्स विथ कियस। आज म क्लास 8 च्याप्टर 5 लाइफ प्रोसेसको गभर्मेन्ट बुकको 127 मा रहेका सबै क्वेसनको सोलुसन दिन गइरहेको छु। यो पार्ट 1 मात्रै हो। यो लाइफ प्रोसेसमा डिफ्रेन्ट लेसन छ, तिनीहरूको पार्ट 1 पार्ट 2 गर्दै म राख्ने नै छु। यो फर्स्ट पार्टमा मैले लाइफ प्रोसेसको च्याप्टर 5 को फर्स्ट पार्टमा 127 मा रहेका डिफरेन्स बिट्विन गिभ रिजन र एन्सर द फलोइङ क्वेसनको सबै सोलुसन तपाईहरुलाई स्क्रिनमा देखाउने छु र केही डिस्कस पनि गर्ने छु। सो without delay I am going to explain you a difference between fission and budding. Fission के हो त? Fission a form of asexual reproduction where an organism is split into a two or more equal part. अब two or more equal part मा डिभाइड हुन्छ र त्यो के हुन्छ फेरि न्यू अर्गानिजममा डेभलप हुन्छ भने त्यो फिसन भयो। भने बर्डिङमा के हुन्छ स्मल बर्ड प्लान्टको बडी पार्टबाट स्मल बर्ड निस्किन्छ र त्यो बर्ड इभेन्चुअली के हुन्छ न्यू इन्डिपेन्डेन्ट अर्गानिजममा डेभलप हुन्छ भने त्यसलाई बर्डिङ भन्छ। अब के हुन्छ इक्जाम्पल पारामेसियममा फिसन हुन्छ भने हाइडामा बर्डिङ हुन्छ र तपाईहरुले टेक्स्ट बुकमा अब मैले धेरै एक्सप्लेन गरिन, टेक्स्ट बुकमा तपाईहरुले पढ्ने बेलामा नै के एक्सप्लेन धेरै पाइसक्नु भएकै छ। यहाँ क्वेशन एन्सरको जनरली सोलुसन मात्रै दिन्छु र सोलुसन दिँदै गर्दा केही एक्सप्लेन पनि गर्ने छु। अब बल्बिल्स एन्ड राइजोम्स। अब बल्बिल्स एन्ड राइजोमको डिफरेन्स बिट्विन के हो त? स्मल बल्ब लाइक स्ट्रक्चर दैट ग्रो अन अ प्लान्ट व्हिच क्यान डिटेक्ट एन्ड ग्रो इन्टु अ न्यू प्लान्ट। न्यू प्लान्टमा डेभलप हुने भयो। राइजोम भनेको अन्डरग्राउन्ड स्टिम दैट सेन्ड आउट रूट एन्ड सुट लिडिङ इन्टु अ न्यू प्लान्ट। अब यो राइजोम्स भयो। त्यस्तै नेचुरल एन्ड आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको के हुन्छ डिफरेन्स बिट्विनमा? अब यो नेचुरल भन्दा बित्तिकै नेचुरली अब नेचरमा विदाउट ह्युमन अथवा हाम्रो मान्छेको मेडिटेट बिना अथवा मान्छेको इन्भल्भमेन्ट बिना नै रिप्रोडक्सन भयो भने त्यसलाई नेचुरल भेजिटेटिभ प्रोपागेसन भन्यो। रिप्रोडक्सन थ्रु अ नेचुरल पार्ट अफ द प्लान्ट लाइक रूट स्टिम एन्ड लिभ विदाउट इन्भल्भमेन्ट अफ ह्युमन भयो भने त्यसलाई नेचुरल भेजिटेटिभ प्रोपागेसन भन्यो अथवा नेचुरल प्रोपागेसन भन्यो। आर्टिफिसियल प्रोपागेसनमा के हुने भयो ह्युमन मेडिटेड मेथड लाइक ग्राफ्टिङ लेयरिङ कटिङ टु अ न्यू ग्रो न्यू प्लान्ट। अब ह्युमनको इन्भल्भमेन्ट भयो भने त्यसलाई के भन्छ आर्टिफिसियल प्रोपागेसन भन्छ। ओनियनमा हुने नेचुरल प्रोपागेसन भने रोजमा हुने अथवा एप्पलमा हुने ओरेन्जमा हुने यो सबै के हो आर्टिफिसियल प्रोपागेसन हो। अब लेयरिङ एन्ड ग्राफ्टिङ अनदर डिफरेन्स बिट्विन छ लेयरिङ एन्ड ग्राफ्टिङ। लेयरिङमा के गर्छ लेयरिङमा एउटा ब्रान्चलाई भुइँमा अन्डरग्राउन्ड लैजान्छ र अन्डरग्राउन्ड लगेर डिफ्रेन्ट ठाउँमा सोइलले पुरेर राख्छ। अब त्यो सोइल कभर गरिसके पछाडि त्यहाँ डिफ्रेन्ट ठाउँबाट रुटहरू तल जान्छन् र माथि ब्रान्च निस्किन्छ र त्यसलाई पछि कट गरेर डिफ्रेन्ट प्लान्टमा डेभलप गर्यो भने त्यसलाई लेयरिङ भन्यो। भने ग्राफ्टिङमा पनि अर्को के हो भेजिटेटिभ प्रोपागेसनको टेक्निक हो। त्यसमा के गर्छ त भन्दा दुईटा एउटा रुखको हाँगा ब्रान्च र अनदर रुखको रुट सहितको स्टिम बीचबाट काटेर त्यसलाई जोडेर न्यू प्लान्टको डेभलप गर्छ, त्यसलाई ग्राफ्टिङ भन्छ। अब गिभ रिजन। अब यही च्याप्टरको क्वेसन नम्बर 3 मा छ गिभ रिजन। यसमा फर्स्ट क्वेसन छ एसेक्सुअल रिप्रोडक्सन हैज नो कन्सेप्ट अफ मेल एन्ड फिमेल। एसेक्सुअल रिप्रोडक्सनमा मेल र फिमेलको कन्सेप्ट किन हुँदैन त? एसेक्सुअल रिप्रोडक्सन इन्भल्भ्स ओन्ली वन प्यारेन्ट एन्ड does not require male or female gametes resulting in offspring genetically identical to the parent भनेको अब आइडेन्टिकल जेनेटिकली आइडेन्टिकल हुनुको प्यारेन्ट्स अब आमा बुबा जस्ता के रे जुन प्लान्टबाट नयाँ प्लान्ट निकालेको पुरानो प्यारेन्ट्स प्लान्टको सेम जस्ताको तस्तै अफस्प्रिङहरु निस्कने भए र मेल र फिमेल ग्यामेट्सको इन्भल्भमेन्ट नै हुने भएन। विदाउट मेल एन्ड फिमेल ग्यामेट्सको इन्भल्भमेन्ट बिना नै कुनै प्लान्टको पार्टबाट नयाँ प्लान्ट निस्कने भयो अथवा कुनै अर्गानिजमको पार्टबाट न्यू अर्गानिजम प्रोड्युस हुने भयो। सो एसेक्सुअल रिप्रोडक्सन हैज नो कन्सेप्ट अफ मेल एन्ड फिमेल। अब अनदर क्वेसन इज द रिप्रोडक्सन फ्रम द ट्युबर अफ द पोटाटो इज कल्ड भेजिटेटिभ प्रोपागेसन। अब मैले यहाँ तिमीहरूलाई एकदम छोटोमा एन्सर लेख्दिन खोजिरहेको छु, सकेसम्म एकदम सर्ट एन्सर लेख्न खोजेको छु, धेरै लामो बनाउँदा
लेन्दी पनि हुन्छ र पढ्न गाह्रो पनि हुन्छ भनेर एकदम सर्ट एन्सर मात्रै लेखिदिन खोजेको छु। गिभ रिजन पनि इट इन्भल्भ्स द ग्रोथ अफ न्यू प्लान्ट फ्रम द ट्युबर अ पार्ट अफ द भेजिटेटिभ स्ट्रक्चर। अब भेजिटेटिभ स्ट्रक्चर रिप्रोडक्टिभ स्ट्रक्चर पार्ट अफ द प्लान्टबाट इन्भल्भ भएको होइन कि भेजिटेटिभ स्ट्रक्चर अफ द भेजिटेटिभ पार्टबाट के निस्क्यो, न्यू प्लान्ट निस्क्यो। सिडबाट निस्केन, नयाँ भेजिटेटिभ पार्टबाट नै के निस्क्यो, न्यू प्लान्ट निस्क्यो। सो ट्युबर अफ पोटाटो इज कल्ड भेजिटेटिभ प्रोपागेसन। अब फार्मर्स विल बेनिफिट फ्रम ग्राफ्टिङ टेक्निक। अब ग्राफ्टिङ टेक्निकबाट फार्मर कसरी बेनिफिट हुन्छ, कसरी फाइदा आउँछ त? ग्राफ्टिङ अलो कम्बाइनिङ द बेस्ट ट्रेट अफ द टु प्लान्ट सच एज डिजिज रेसिस्टेन्स एन्ड बेटर फ्रुट क्वालिटी इन्क्रिजिङ अ क्रप। अब के हुन्छ, डिजिज पनि लाग्दैन ग्राफ्टिङबाट निस्केको प्लान्टमा, कम हुन्छ, कम लाग्छ र बेटर क्वालिटीको फ्रुट निस्किन्छ। फ्रुट क्वालिटीमा नि इन्क्रिज हुन्छ र क्रप भनेको धेरै र फ्रुट्सहरू पनि अथवा प्रोडक्सन रेट पनि हाई हुने भयो। सो ग्राफ्टिङ टेक्निकबाट के हुने भयो, फार्मरहरू बेनिफिसियल हुने भयो अथवा फाइदा पाउने भए। अनदर छ टिस्यु कल्चर इज कन्सिडर द मोस्ट एडभान्स मेथड एमङ अदर मेथड अफ भेजिटेटिभ प्रोपागेसन। अब भेजिटेटिभ प्रोपागेसनको मेथडमध्ये टिस्यु कल्चर किन सबैभन्दा विकसित वेल डेभलप मानियो त? टिस्यु कल्चरले के गर्छ त? टिस्यु कल्चर अल्लो फर द ऱ्यापिड प्रोडक्सन अफ लार्ज नम्बर अफ आइडेन्टिकल प्लान्ट फ्रम द स्मल पिस अफ टिस्यु। एउटा प्लान्टको टिस्यु लिएर त्यही टिस्युबाट लार्ज नम्बर अफ प्लान्ट के गर्न सकियो, प्रोड्युस गर्न सकियो। इन्स्योरिङ अ डिजिज फ्री, तिनीहरू डिजिज फ्री पनि हुने भयो होइन, हाई क्वालिटी प्लान्ट, तिनीहरूको क्वालिटी पनि हाई हुने भयो। सो अरू भेजिटेटिभ प्रोपागेसनको आर्टिफिसियल नेचुरल मेथड भन्दा टिस्यु कल्चर सबैभन्दा एडभान्स र बेनिफिसियल भयो। अब अनदर अरू क्वेसन छन्, एन्सर द फलोइङ क्वेसन टाइप क्वेसन। मैले सकेसम्म यो भिडियोलाई सर्ट पनि बनाउन गइरहेको छु। वाट इज अ रिप्रोडक्सन, गिभेन इक्जाम्पल। अब रिप्रोडक्सन तिमीहरूको बुकमा लामो छ, मैले एकदम छोटो र सजिलो रिप्रोडक्सनको डेफिनेसन लेखिदिएँ। रिप्रोडक्सन इज द बायोलोजिकल प्रोसेस बाई विच अर्गानिजम प्रोड्युस अफस्प्रिङ। अब यो बायोलोजिकल प्रोसेस हो जुनले के गर्छ, नयाँ अफस्प्रिङहरू प्रोड्युस गर्छ भनेर रिप्रोडक्सन हो। गिभेन इक्जाम्पलमा अब चिकन लेयरिङ एग, एगबाट के हुन्छ फेरि फर्टिलाइज एगबाट नयाँ अर्गानिजम डेभलप हुन्छ। न्यू अर्गानिजम इज डेभलप फ्रम द फर्टिलाइज एग अफ द चिकन भनेर लेख्यो भने के हुने भयो, एउटा इक्जाम्पल हुने भयो। मैले यहाँ एकदम सर्ट मात्रै बनाइदिएँ। वाट आर द टाइप अफ एसेक्सुअल रिप्रोडक्सन, डिस्क्राइब एनी वान ब्रिफली। अब टाइप के छन्, फिसन छ, बर्डिङ छ, स्पोर फर्मेसन छ एन्ड भेजिटेटिभ प्रोपागेसन। दे आर द टाइप अफ द एसेक्सुअल रिप्रोडक्सन। एन्ड अब एउटा बर्डिङलाई सिम्पली डिफाइन गर्दा के अरे डिस्क्राइब गर्दा एकदम सर्ट डेफिनेसन लेख्दा के हो, अब बर्डिङ कहाँ हुन्छ, हाइडामा हुन्छ। इन हाइडा स्मल बर्ड डेभलप अन द प्यारेन्ट्स बडी। अब हाइडाको बडीमा स्मल बर्ड निस्किन्छ विच ग्रो एन्ड इभेन्चुअली डिटेक्ट्स इन्टु बिकम अ न्यू अर्गानिजम। न्यू अर्गानिजममा डेभलप भएर त हाइडाबाट त्यही बर्ड न्यू अर्गानिजम वेल डेभलप अर्गानिजममा डेभलप भएर त्यो के भयो, त्यहाँबाट छुट्टिएर नयाँ अर्गानिजम फर्म हुन्छ। त्यो के भयो, बर्डिङ एउटा भेजिटेटिभ प्रोपागेसनको के अरे एसेक्सुअल रिप्रोडक्सनको इक्जाम्पल भयो। डिस्क्राइब द बर्डिङ प्रोसेस अफ हाइडा सच सुइटेबल फिगर भन्यो। अब बर्डिङ प्रोसेस र अब यो फिगर चाहिँ मैले यहाँ देखाउन सकिनँ अथवा यहाँ राखिनँ, तिमीहरूको बुकमा नै हाइडाको बर्डिङ प्रोसेसको फिगर छ, त्यहीँबाट नै कपी गर्ने। हाइडा फ्रम अ बर्ड, अब डिस्क्राइब गर्दा हाइडा फ्रम अ बर्ड अन इट्स बडी वाल द्याट ग्रो ग्रेजुअल्ली ओन्स म्याच्योर इट डिटेच टु बिकम अ न्यू हाइडा। न्यू हाइडामा निस्किन्छ भनेर केही एक्सप्लेन अझ बढी गरे पनि हुन्छ र त्यो बुकमा भएको फिगरलाई के गर्नु पऱ्यो, कपी गर्नु पऱ्यो। अब मेक अ फ्लोचार्ट मेथड अफ भेजिटेटिभ प्रोपागेसन। अब त्यो भेजिटेटिभ प्रोपागेसनको फ्लोचार्ट पनि बुकबाट नै कपी गर्न पऱ्यो। यो पनि मैले यहाँ बनाइनँ, अरू क्वेसन एन्सर मात्रै धेरै गरेँ। यो बुकमा नै के छ, जस्ताको तस्तै फ्लोचार्ट छ, त्यही नै बनाउने। वाट काइन्ड अफ रिप्रोडक्टिभ युनिट इज अ बल्बिल, गिभ एन इक्जाम्पल। बल्बिज आर स्पेशलाइज बर्ड द्याट क्यान ग्रो इन्टु अ न्यू प्लान्ट। इक्जाम्पल गार्लिक, गार्लिक इक्जाम्पल भयो। अब बल्बिज के हो भनेर सोध्यो, वाट रिप्रोडक्टिभ युनिट हो भनेर सोध्यो, मैले एकदम सर्टमा बल्बिज आर स्पेशलाइज बर्ड द्याट क्यान ग्रो इन्टु अ न्यू प्लान्टमा ग्रो हुन सक्ने स्पेशलाइज्ड बर्ड हो भनेर मात्रै लेखिदिएँ। इक्जाम्पल पनि लेखिदिएँ, एकदम सर्टमा एन्सर लेखिदिएँ। अब एफ नम्बर क्वेसन छ, वाट आर स्टक एन्ड सिकन इन ग्राफ्टिङ, डिस्क्राइब द प्रोसेस अफ ग्राफ्टिङ विथ द एडभान्स। स्टक इज द रुटेड पार्ट। अब दुईवटा पार्ट जोड्ने, एउटा हाँगा अर्को केसँग प्लान्टमा ल्याएर जोड्ने हो। अब त्यो माथिको हाँगालाई सिकन भन्यो, अब रुटेड प्लान्टलाई के भन्यो, स्टक भन्यो। अब तिनीहरूलाई जोडे पछाडि के हुने भयो, नयाँ अर्गानिजम
नयाँ प्लान्ट फर्म हुने भयो। अब एडभान्टेज के हुन्छ त? अब यसको एडभान्टेज त अब डिप ग्रोथ एन्ड प्लान्टको ग्रोथ, डिफ्रेन्ट प्लान्ट फर इम्प्रुभ ग्रोथ एन्ड फ्रुट प्रोडक्सन हाई हुने भयो। यिनीहरू डिजिज फ्री पनि हुन्छ। अथवा डिफ्रेन्ट ट्रेडलाई अथवा फिचर भएको प्लान्टलाई डिफ्रेन्ट फिचरलाई के गर्न सकियो, कम्बाइन गर्न सकियो र एकदम सानो रुखमै पनि यो के गर्छ, फ्रुट्सहरू प्रोडक्सन दिन सक्छ। त्यो पनि यसको एडभान्टेज भयो। अब फास्ट प्रोडक्सन रेट पनि फास्ट हुने भयो र सर्ट टर्ममै प्रोडक्सन दिन सक्ने भयो। वाट इज लेयरिङ? लेयरिङ के हो? ड्र द फिगर अफ लेयरिङ। लेयरिङको फिगर चाहिँ बुकबाटै बनाउने। लेयरिङ के हो त? अब लेयरिङ भनेको बेन्डिङ अफ द ब्रान्च टु अ ग्राउन्ड, कभरिङ इट विथ द सोइल। के गर्ने? रुखको प्लान्टको ब्रान्चलाई बेन्ड गर्ने र सोइलमा राख्ने, कभर गर्ने माथिबाट सोइलले, अन्टिल रुट ननिस्कने बेलासम्म। देन सेपरेटिङ इट इन अ न्यू प्लान्ट, त्यसपछि कट डाउन गरेर डिफ्रेन्ट प्लान्टमा सेपरेट गर्ने। अब यसको इक्जाम्पल र फिगर बुकबाट नै कपी गर्ने। अब क्वेसन नम्बर यस छ। सेकेन्ड लास्ट क्वेसन, राइट डाउन द नेम अफ द मेथड अफ एसेक्सुअल रिप्रोडक्सन इन फलोइङ अर्गानिजम भनेर त्यहाँ देख। मैले डिफ्रेन्ट अर्गानिजमको एसेक्सुअल रिप्रोडक्सनको टाइप यहाँ तिमीहरूलाई स्क्रिनमा राम्रोसँग देखाइदिएँ। अब कुनमा के हुन्छ भन्ने कुरा अब यो कपी गर्ने। त्यसपछि अब लास्ट क्वेसन छ, आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसन इज मोर इम्पोर्टेन्ट एन्ड बेनिफिसियल टु एभ्रीवन, जस्टिफाई दिस स्टेटमेन्ट इन्क्लुडिङ मोर इक्जाम्पल। अब आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसनको एडभान्टेजहरू तिमीहरूले बुकबाटै लेखे पनि भयो, नभए मैले यहाँ सर्टमा लेख्दैछु। आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसन इन्स्योर ऱ्यापिड, लार्ज स्केल एन्ड युनिफर्म प्लान्ट रिप्रोडक्सन। फर इक्जाम्पल भनेर टिस्यु कल्चर हेल्प प्रोडक्सन आइडेन्टिकल डिजिज फ्री प्लान्ट एन्ड ग्राफ्टिङ इम्प्रुभ फ्रुट क्वालिटी बेनिफिटिङ एग्रिकल्चर भनेर मैले सर्टमा प्याराग्राफमा लेखिदिएँ। अब यो पनि यति लेखे हुन्छ। ल मैले एकदम सर्टमा सर भनेर एकदम सर्टमा एन्सर लेखेर यो फर्स्ट लेसनको सबै क्वेसन एन्सर यहाँ तिमीहरूलाई भने कुन क्वेसन कसरी लेख्ने, अब फिगर बुकबाट बनाउने, अरू क्वेसन एन्सर यति लेखे। लाइफ प्रोसेसको गभर्नमेन्ट बुकको फर्स्ट लेसन क्वेसन एन्सर यति लेखे पुग्यो। ओके, थ्याङ्क यू अल। फेरि लाइफ प्रोसेसकै पार्ट 2 पार्ट 3 तिमीहरूलाई फेरि लिएर आउनेछु। एन्ड भुल्नु चाहिँ भएन, के गर्न? सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु चाहिँ भुल्नु भएन। फेरि सरले यस्तै भिडियो फेरि पनि हाल्दै गरोस् भन्नको लागि लाइक, सेयर, सब्सक्राइब गर्नु पर्यो भन्दै थ्याङ्क यू all of you who is on my YouTube channel and watch the video.